हेलो फ्रेंड्स, वेलकम बैक टू आवर यूट्यूब चैनल द लर्निंग स्पेस। आज को भिडियो में हम कुराकानी गर्दै छौं क्लास इलेवेन्थ फिजिक्स को सेकेंड चैप्टर भेक्टर्स को बारे में। भेक्टर्स को यह फर्स्ट लेक्चर रहेको छ। यसमा हामी चाहिँ बेसिक बाट स्टार्ट गर्ने छौं। फिजिकल क्वांटिटी भनेको के हैन, टाइप्स अफ फिजिकल क्वांटिटी हैन। फिजिकल क्वांटिटी हामी चाहिँ दुई भागमा डिवाइड गर्न सक्छौं हैन, स्केलर क्वांटिटी र भेक्टर क्वांटिटी भनेर। जस्तै भेक्टर क्वांटिटी भनेको के हो, स्केलर क्वांटिटी भनेको के हो, त्यसको एक्जाम्पलहरू हेर्ने छौं। अनि त्यसपछि ग्राफिकल रिप्रेजेन्टेशन अफ ए भेक्टर हैन, भेक्टरलाई हामीले ग्राफिकली कसरी रिप्रेजेन्ट गर्न सक्छौं हैन, त्यो सबै कुरा चाहिँ यो भिडियोमा हामी हेर्नेछौँ है त। र नेक्स्ट भिडियोमा हामी चाहिँ टाइप्स अफ भेक्टरको बारेमा डिस्कस गर्छौँ। त्यसपछि हामी प्यारलोग्राम ल, ट्राइङ्गल ल, त्यस्तै डिस्कस गर्दै गर्दै जानेछौँ है त। सो आजको पहिलो भिडियोमा हामी के हेर्छौँ त, भेक्टर्स भनेको के होइन। भेक्टर्सलाई स्टार्ट गर्नुभन्दा पहिला चाहिँ हामी फिजिकल क्वान्टिटीको बारेमा थोरै कुराकानी गरौँ है त। योभन्दा पहिलाको भिडियोमा मैले बताइसकेको छु होइन फिजिकल क्वान्टिटी भनेको के हो। हामी फेरि पनि के गरौँ त, एकचोटि फेरि हेरौँ है त फिजिकल क्वान्टिटीको बारेमा। फिजिकल क्वान्टिटी, फिजिकल क्वान्टिटीको एउटा तपाईँलाई सिम्पल डेफिनेसन के पनि के लेख्न सक्नुहुन्छ त भन्दा, दोज क्वान्टिटी विच क्यान बी मेजर डाइरेक्टली अर इन्डाइरेक्टली आर कल्ड फिजिकल क्वान्टिटी होइन। दोज म सँगसँगै लेख्नु छ त, तपाईँले नोट बनाउँछ होइन। दोज क्वान्टिटिज विच क्यान बी मेजर्ड डाइरेक्टली और इन इनडायरेक्टली आर कॉल्ड फिजिकल क्वांटिटी है। इक्जापल में तब को टाइम छाइन, टाइम, लेंथ, मास, फोर्स, इटीसी के होता हम इन सब के होता फिजिकल क्वांटिटी हो। तो फिजिकल क्वांटिटी के होता, दोज क्वान्टिटी विच क्यान बी मेजर्ड है त, जसलाई हामी मेजर गर्न सक्छौँ डाइरेक्टली अथवा इन्डाइरेक्टली। जस्तो डाइरेक्टली भनेको के हो त, हाम्रो कुनै पनि मान्छेको हाइट होइन, कुनै पनि ह्युमन बिङको हाइट हामीले के गर्न सक्छौँ त, डाइरेक्टली इन्ची टेपको हेल्पले हामीले चाहिँ त्यसलाई मेजर गर्न सक्छौँ। तर तपाईँको चाहिँ डिस्टेन्स होइन, कुनै यस्तो कुरा छ जसको डिस्टेन्स हामीले चाहिँ डाइरेक्टली मेजर गर्न सक्छौँ, त्यसको लागि हामी फर्मुला युज गर्छौँ, इन्डाइरेक्ट वेबाट जान्छौँ। जस्तो तपाईँलाई चाहिँ कुनै एउटा प्लानेट छ है त, जस्तो मान अर्थ होइन, अर्थदेखि सनसम्मको डिस्टेन्स तपाईँले चाहिँ मेजर गर्नु पऱ्यो भने के गर्नुहुन्छ तपाईँले, मैले सन बनाइदिएँ, इन दुइटा बिचको डिस्टेन्स चाहिँ के गर्नुहुन्छ, के गर्दा मेजर गर्नको लागि हामीले चाहिँ डाइरेक्टली हामीले चाहिँ इन दुइटा बिचको डिस्टेन्स हामीले मेजर गर्न सक्दैनौँ, यहाँबाट इन्ची टेपसम्म मात्र यसरी यहाँ लगेर चाहिँ हामी नाप्न सक्दैनौँ। तर यसको लागि हामीले के गर्छौँ त, इन्डाइरेक्ट वेबाट के गर्छौँ त, हामीले यसको मेजर गर्छौँ। जस्तो यसबाट चाहिँ स्पिड अफ लाइट के गर्छौँ त, हामीले स्पिड अफ लाइट हामीलाई थाहा छैन, अनि त्यो सनलाइट चाहिँ सनको रे चाहिँ हाम्रो अर्थमा आउन चाहिँ 8 मिनट 5 मिनट 20 सेकेन्ड लगाउँछ होइन, 800 सेकेन्ड लाग्छ होइन। त्यसबाट हामीले के गर्छौँ त, भी इन्टु टी गरेर हामीले चाहिँ डी निकाल्छौँ होइन। सो यसरी चाहिँ इन्डाइरेक्ट वेबाट के गर्छौँ त, यिनीहरूको चाहिँ डिस्टेन्स हामीले मेजर गर्छौँ है त। सो हामीले के भन्न सक्छौँ त, फिजिकल क्वान्टिटी भनेको दोज क्वान्टिटी विच क्यान बी मेजर डाइरेक्टली अर इन्डाइरेक्टली आर कल्ड फिजिकल क्वान्टिटी। जस्तो हाम्रो इमोसनहरू छैन, हामी स्याडनेस, हाम्रो ह्याप्पिनेस, हाम्रो एङ्ग्रिनेस, हामीले यसलाई के गर्न सक्दैनौँ भन्दा, हामीले यसलाई मेजर गर्न सक्दैनौँ है त। हाम्रो 2 किलो हाँसो लाग्यो, 2 केजी खुसी छु म आज, 2 किलो अथवा 2 लिटर दुखी छु भनेर भन्दैनौँ नि होइन। त्यस कारणले गर्दा के हो त, इमोसनहरू हाम्रो के हो त, भेक्टर फिजिकल क्वान्टिटी होइन है त। अनि फिजिकल क्वान्टिटी पनि जस्तो हाम्रो मास छ होइन, मासको लागि हामीले के गर्न सक्छौँ, डाइरेक्ट हामी भन्छौँ 5 केजी 4 केजी 2 केजी 3 केजी भनेर होइन, यसको लागि हामी स्पेसिफिक डाइरेक्सन भन्दैनौँ। तर फोर्स त भन्छौँ, फोर्सको लागि हामीले के हो त, 10 न्युटनको फोर्स चाहिँ हामीले साउथतिर लगायौँ अथवा नर्थतिर लगायौँ, आई क्यापको डाइरेक्सनमा, जे क्यापको डाइरेक्सनमा, पछि हामी पढ्दै जान्छौँ होइन आई क्याप जे क्याप भनेको के हो। फोर्सको लागि हामी के गर्छौँ त, डाइरेक्सन पनि एप्लाई गर्छौँ होइन। त्यस्तै भेलोसिटीको लागि हामीले चाहिँ के गर्छौँ त, दक्षिणतिर चाहिँ अथवा साउथको डाइरेक्सन, साउथतिर के गर्छ त, यसले 5 किलोमिटर पर सेकेन्डको स्पिडमा चाहिँ गइरहेछ भनेर चाहिँ यसरी हामीले गर्छौँ त, डाइरेक्सन पनि दिन्छौँ। सो फिजिकल क्वान्टिटीलाई हामीले चाहिँ दुईवटा क्याटेगोरीमा हामीले चाहिँ यसलाई डिभाइड गर्न सक्छौँ। पहिलो हाम्रो के छ त, भेक्टर क्वान्टिटी नै हामीले के गरौँ त, यसलाई डिभाइड गरौँ त। भेक्टर क्वान्टिटी भनेको के हो, भेक्टर क्वान्टिटिज, फिजिकल क्वान्टिटीलाई हामीले के गर्न सक्छौँ त, भेक्टर क्वान्टिटिज र स्केलर क्वान्टिटीको क्याटेगोरीमा हामीले डिभाइड गर्न सक्छौँ। भेक्टर क्वान्टिटी भनेको के, यसको पहिला डेफिनेसनहरू भने त, दोज क्वान्टिटिज विच ह्याभ म्याग्निच्युड एज वेल एज डाइरेक्सन आर कॉल्ड वेक्टर
भेक्टर क्वांटिटी एकदा दोज क्वांटिटी हुई कैन हुई हेव बोथ मैग्निट्यूड एंड डाइरेक्शन डाइरेक्शन और मैग्निट्यूड दुबई भएको क्वांटिटी हम के भेक्टर क्वांटिटी में जो इक्जापल में तब इसमें डिस्प्लेसमेंट है डिस्प्लेसमेंट डिस्प्लेसमेंट के शॉर्टेस्ट डिस्टेंस बिट्विन टू पॉइंट जस्तो यो र यो पॉइंट है एयर ए र बी छ नि तपाईको जस्तो इन दुईटा बीच को सर्टेज डिस्टेंस भनेको के हो त हामी यसरी पनि जान सक्छौ बी माइनस यसरी पनि जान सक्छौ यसरी घुमाउँदै घुमाउँदै यसरी पनि जान सक्छौ तर इनर बीच को सर्टेज डिस्टेंस भनेको के हो त स्ट्रेट लाइन जोइनिंग द ए एन्ड बी हैन यो चाहिँ के हो त हाम्रो डिस्प्लेसमेंट इनर सब के हो त डिस्टेंस भयो तर यो चाहिँ के हो त हाम्रो डिस्प्लेसमेंट भयो त्यस्तै अर्को के छ त भेलोसिटी भयो हैन भेलोसिटी पनि के हो त भेक्टर क्वांटिटी अनि जस्तो तपाईको फोर्स त्यो इनर सब के हो त भेक्टर क्वांटिटी हो त ईटीसी भनेर भने जस्तो तपाईको चाहिँ भेक्टर क्वांटिटी होने को लिए दुईवटा क्राइटेरिया हुनुपर्छ जिसको मैग्निट्यूड हुनुपर्छ अनि त्यसको डाइरेक्शन हुनुपर्छ है त डाइरेक्शन अब तपाईलाई चाहिँ एउटा क्वेशन पनि के छ त भन्दा हाम्रो इलेक्ट्रिक करंट हैन इलेक्ट्रिक इलेक्ट्रिक करंट के हो त इलेक्ट्रिक करंट भेक्टर हो कि स्केलर हो भेक्टर हो कि स्केलर हैन अब तपाईलाई कन्फ्युजन हुन्छ होला इलेक्ट्रिक करंट में के छ त डाइरेक्शन पनि हुन्छ यसको मैग्निट्यूड पनि हुन्छ त डाइरेक्शन इन द सेंस यो के हुन्छ जहिले पनि हाई वोल्टेज देखि लो वोल्टेज तिर है त जहिले पनि के हुन्छ त हाई वोल्टेज बाट चाहिँ लो वोल्टेज भएको तिर चाहिँ के गर्छ जहिले पनि फ्लो गर्छ हैन सो यसको के छ त डाइरेक्सन छ त म्याग्निट्युड पनि छ तर यो के हैन त भेक्टर क्वांटिटी हैन यसलाई हामीले स्केलर भन्छौ किन त भन्दा भेक्टर क्वांटिटी किन यसलाई भनेन भन्दा यसले के गर्दैन त भेक्टर ल अफ एडिसन लाई यसले फलो गर्दैन जस्तो तपाईको लेटेस्ट चाहिँ तपाईको यो मैले यसरी गराए त करंट जस्तो यो यसको यो डिग्री मैले 45 डिग्री मान्दै हैन यहाँबाट त्यो तपाईको 2 एम्पियर को करंट अनि यताबाट चाहिँ 5 एम्पियर को करंट आउँछ भने यो डाइरेक्टली के हुन्छ त 2 प्लस 5 गरे कति भयो त 7 एम्पियर के हुन्छ त करंट चाहिँ यता नेट जान्छ है त इन्डिटाको चाहिँ बीचको चाहिँ यो एंगलले कुनै पनि फरक पार्दैन यदि भेक्टर क्वांटिटी हुन्थ्यो भने हामीले चाहिँ रिजल्ट निकाल्थ्यौ हैन त्यसमा के हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा यस्तो खालको फर्मुला लगाउँछ रिजल्ट निकाल्दाखेरि त्यो फर्मुला चाहिँ यसमा लाग्दैन यो चाहिँ के छ डाइरेक्ट एड हुन्छ स्केलरली के हुन्छ त यो एड हुन्छ त्यसकारणले गर्दा यसलाई हामीले के हुन्छ त स्केलर क्वांटिटी भन्छ यसको डाइरेक्सन छ तर पनि यसले के गर्दैन त भेक्टर ल अफ एडिसनलाई फलो गर्दैन तपाईले नोटमा एउटा कुरा के पनि थाहा पाउनु पर्यो भन्दाखेरिमा चाहिँ भेक्टर क्वांटिटी अलवेज ओबे द भेक्टर ल अफ एडिसन है त भेक्टरको चाहिँ एडिसन ललाई यसले के गर्छ त जहिले पनि ओबे गर्छ दुईवटा छ एउटा ट्रायंगुलर एउटा चाहिँ के छ तपाईको प्यारलेलोग्राम ल छ त्यो दुईटा हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ डिस्कस गर्दिन्छौ हैन अनि यसमा अर्को कुरा के थाहा पाउनु पर्यो त भन्दा तपाईले यसको के हुँदैन त भन्दा भेक्टर क्वांटिटीजमा कहिले पनि के हुँदैन त डिभिजनको अपरेसन हुँदैन है त डिभिजन अपरेसन इज नॉट वैलिड इन भेक्टर है त भेक्टरमा हामीले कहिले पनि के गर्दैनौ त डिभिजन गर्दैनौ है त डिभिजन के छ त डिभिजनको अपरेसन चाहिँ हाम्रो भेक्टरमा लागू हुँदैन जस्तो तपाईको चाहिँ एडिसन भयो हैन एडिसन भयो अनि त्यसपछि सबट्र्याक्सन एडिसन सबट्र्याक्सन अनि तपाईको मल्टिप्लिकेसन्स आर डन अकॉर्डिंग टू भेक्टर अलजेब्रा है त अकॉर्डिंग टू रूल्स अफ भेक्टर अलजेब्रा है त भेक्टर अलजेब्रा को के छ त छुट्टै रूल छ हैन त्यो रूल अनुसार चाहिँ इनर एडिसन हुन्छ एडिसन कसरी हुन्छ एडिसन को एडिसन र सबट्र्याक्सन को लागि चाहिँ हाम्रो दुईटा ल छ ट्रायंगुलर ल र प्यारलोग्राम ल मल्टिप्लिकेसन को लागि दुईवटा छ त स्केलर मल्टिप्लिकेसन र भेक्टर मल्टिप्लिकेसन हैन त्यो कुरा हामी चाहिँ नेक्स्ट भिडियोमा कुराकानी गर्नेछौ सो यो भेक्टर को बारेमा यति भइहाल्यो हैन अनि अहिले अब हामी के गरौँ त एकछिन स्केलर क्वांटिटी लाई हेरौँ है त स्केलर क्वांटिटी भनेको के हो त स्केलर क्वांटिटीज यसको चाहिँ तपाईले सिम्पल डेफिनेसन यसरी लेख्न सक्नुहुन्छ दोज क्वांटिटीज व्हिच हैव ओनली मैग्निट्यूड
आर कॉल्ड स्केलर क्वांटिटी चाहिँ त्यस्तो क्वांटिटी जसको के छ त म्याग्निट्युड मात्रै छ है त त्यसलाई हामीले के भन्छ त स्केलर क्वांटिटी भन्छ जस्तो इक्जाम्पलमा तपाईँ चाहिँ टेम्परेचर देख्नुहुन्छ होइन टेम्परेचर के हो त स्केलर क्वांटिटी अनि तपाईँको टाइम मास भोल्युम एरिया होइन है त एरियाको लागि के हुन्छ डाइरेक्सन पनि हुन्छ है त एरिया के हो त स्युडो भेक्टर भनेर भन्छौँ होइन त्यसलाई हामीले त्यो चाहिँ कम्प्लिकेटेड टर्महरू त म युज नगरौँ होइन एरिया के हो त एउटा भेक्टर क्वान्टिटी हो त त्यसको डाइरेक्सन के हुन्छ त भन्दा नर्मल टु द प्लेन है त जस्तो यो एरिया भयो होइन यसको चाहिँ पर्पेन्डिकुलरमा के हुन्छ त त्यसको एरिया भेक्टर हुन्छ है त यसलाई यसले डिनोट गर्छ होइन त्यो कुरा तपाईँले छोडिदिनुहोस् भोल्युम भयो भने त्यस्तै तपाईँको स्पिड भयो स्पिड एन्ड डिस्टेन्स यिनीहरू सबै के हो त स्केलर क्वान्टिटी हो है त स्केलर्स आर एडेड सब्ट्रैक्टेड मल्टीप्लाइड एंड डिवाइडेड बाय ऑर्डिनरी रुल्स होइन स्केलरको लागि के हुँदैन त कुनै पनि स्पेसिफिक रुल छैन जस्तो म्याथमेटिक्समा हामीले सिम्पल म्याथमेटिक्समा हामीले जुन पढ्यौँ त्यही रुल चाहिँ यसमा लागु हुन्छ जस्तो तपाईँको टेम्परेचरको कुरा गर्नुहुन्छ भने जस्तो 30 डिग्री सेल्सियस प्लस 40 डिग्री सेल्सियस गर्दा के राम्रो भयो हाम्रो 70 डिग्री सेल्सियस आउने भयो होइन त्यस्तै 5 केजी र 2 केजी एड गर्दा के हुन्छ त 7 केजी आउने भयो यिनीहरू चाहिँ के हुन्छ त डाइरेक्टली एड भइहाल्छ त्यस्तै सब्ट्र्याक्सन पनि डाइरेक्टली भइहाल्छ होइन अर्डिनरी रुल चाहिँ यसमा युज हुन्छ भनौँ न होइन यो के हो त हाम्रो स्केलर क्वान्टिटी भयो है त सो अब हामी के गरौँ त रिप्रेजेन्टेसन अफ भेक्टर है त रिप्रेजेन्टेसन अफ ए भेक्टर भेक्टरको रिप्रेजेन्टेसन कसरी हुन्छ त भन्दा जस्तो मानौँ तपाईँलाई अब लेटरमा चाहिँ रिप्रेजेन्ट गर्दाखेरि कसरी गर्छौँ त भन्दा ए भेक्टर इज रिप्रेजेन्टेड बाय ए लेटर विथ एन एरो ओभर इट एज ए भेक्टर होइन हामीले चाहिँ यसलाई यसरी चाहिँ के गर्छौँ त डिनोट गर्छौँ है त अनि त्यस्तै तपाईँको चाहिँ ग्राफिकल्ली छ होइन ग्राफिकल्ली चाहिँ यसरी यसरी हामीले यसलाई गर्न सक्छ ग्राफिकल्ली ग्राफिकल्ली अ भेक्टर इज रिप्रेजेन्टेड बाय ग्राफिकल्ली भेक्टर इज रिप्रेजेन्टेड बाय ए स्ट्रेट लाइन स्ट्रेट लाइन विथ एन एरो है त जस्तो तपाईँले चाहिँ ए भेक्टरलाई चाहिँ डिनोट गर्नुपर्ने छ होइन ए भेक्टरलाई डिनोट गर्नुपर्ने छ तपाईँले के गर्नुहुन्छ त ए भेक्टरलाई चाहिँ यसरी डिनोट गर्नुहुन्छ त यसरी के हुन्छ त ए भेक्टरको डिनोट गर्नुहुन्छ यो चाहिँ के हो तपाईँको टेल भइहाल्यो होइन यसलाई हामी भन्छौँ हेड है त अनि यहाँदेखि यहाँसम्मको यसको एरोले के गर्छ त भन्दा एरोले के गर्छ त तपाईँको डाइरेक्सनलाई डिनोट गर्छ होइन एरो डिनोट द डाइरेक्सन होइन तपाईँको यसको लेन्थ जुन छ नि होइन लेन्थ अफ लाइन स्ट्रेट लाइनको लेन्थले चाहिँ के गर्छ त भन्दा तपाईँको यसले चाहिँ म्याग्निच्युडलाई चाहिँ रिप्रेजेन्ट गर्छ है त यसले के गर्छ त म्याग्निच्युडलाई रिप्रेजेन्ट गर्छ यति कुरा पनि तपाईँले बुझ्नु भएन यसलाई हामीले टेल भन्छौँ यसलाई हामीले ओरिजिनल पोइन्ट अथवा ओरिजिन पनि भन्छौँ इनिसियल पोइन्ट पनि भन्छौँ भने यसलाई हामीले के भन्छ त भन्दा यसलाई हामी इन पोइन्ट भन्छौँ टिप पोइन्ट पनि भन्छौँ यसलाई टर्मिनल पोइन्ट पनि भन्छौँ है त जस्तो तपाईँले चाहिँ यसरी यहाँ चाहिँ तपाईँले यसरी देखाउन सक्नुहुन्छ कार्टेसियन कोअर्डिनेट सिस्टममा टू डीमा है त 2D यो तपाईँको ओरिजिन भयो एक्स एक्सिस यो वाइ एक्सिस होइन लेटेस्ट चाहिँ यहाँ एउटा पोइन्ट छ पी होइन अनि तपाईँले चाहिँ यसरी यसलाई चाहिँ देखाउन सक्नुहुन्छ अनि यसलाई मैले तपाईँको मान्दै ए भेक्टर भनेर है त अब यसलाई लेख्नुको तरिका कस्तो हुन्छ त ओपी भेक्टर बराबर के हुनुभयो त ए हुनुभयो त अनि अब तपाईँको म्याग्निच्युडको कुरा गर्ने हो भने के हुन्छ त म्याग्निच्युड अफ ए
म्याग्निच्युड अफ ए होइन, म्याग्निच्युड अफ ए भेक्टर, भेक्टर ए बराबर हामीले यसरी डिनोट गर्छौँ त। यसलाई चाहिँ दुईवटा बारको बिचमा राख्छौँ, यसलाई भन्छ मोडुलस है त। यसलाई के भन्छ त, रिड एज अ मोडुलस अफ भेक्टर ए, यसरी चाहिँ पढ्छौँ। यसलाई के भन्छ, मोडुलस भन्छौँ है त। यहाँ दुइटा यो सिम्बल छ नि, यसलाई हामीले मोडुलस भन्छौँ होइन, मोडुलस अफ ए भन्छौँ। अनि यसको भ्यालु जुन हुन्छ त्यो चाहिँ ए आउँछ है त। यो भनेको यो त स्केलर हो, स्केलर हुन्छ अनि म्याग्निच्युड भनेर भन्छ होइन। अब तपाईँले थाहा पाउनु पऱ्यो कुरा है त, आजको भिडियो म चाहिँ यति नै राख्छु होइन। हामीले के कुरा पऱ्यौँ त भन्दा, फर्स्टमा हामीले पऱ्यौँ फिजिकल क्वान्टिटिज भनेको के हो, दोज क्वान्टिटी विच क्यान बी मेजर डाइरेक्टली ओर इन्डाइरेक्टली आर कल्ड फिजिकल क्वान्टिटिज होइन। जसमा मास, लेन्थ, डिस्टेन्स, टाइम होइन, जति पनि छ फिजिक्समा युज हुने, एक्सिलरेसन, फोर्स भयो, एङ्गुलर मोमेन्टम, मोमेन्टम, लिनियर मोमेन्टम होइन, इनर्सिया, सबै के हो त फिजिकल क्वान्टिटिज होइन। अनि फिजिकल क्वान्टिटीलाई पनि दुईवटा भागमा चाहिँ डिभाइड गरेको छ भनेर भने मैले, जस्तो फिजिकल क्वान्टिटी भेक्टर क्वान्टिटिज अनि स्केलर क्वान्टिटी। भेक्टर क्वान्टिटी भनेको के हो, दोज क्वान्टिटी हुज ह्याभ म्याग्निच्युड एज वेल एज दि डाइरेक्सन आर कल्ड एज भेक्टर क्वान्टिटी है त। भेक्टर क्वान्टिटी हुनुको लागि म्याग्निच्युड पनि हुनुपऱ्यो अनि डाइरेक्सन पनि हुनु पऱ्यो। अनि डिस्प्लेसमेन्ट भेक्टर होइन, डिस्प्लेसमेन्ट, भेलोसिटी, फोर्स, यिनीहरू के हुन्छ हाम्रो भेक्टर क्वान्टिटिजहरू हो। भेक्टर क्वान्टिटीको लागि चाहिँ एउटा महत्त्वपूर्ण कुरा अथवा इम्पोर्टेन्ट पोइन्ट टु बी नोटिस के छ त भन्दा, भेक्टर क्वान्टिटी अलवेज ओबे द भेक्टर ल अफ एडिसन है त। भेक्टर ल अफ एडिसनलाई चाहिँ यसले जहिले पनि के गर्छ त फलो गर्छ। अनि अर्को कुरा, भेक्टरको चाहिँ डिभिजन अफ भेक्टर चाहिँ कहिले पनि के छ त पोसिबल छैन। डिभिजन अपरेसन इज नट भ्यालिड इन भेक्टर्स है त। भेक्टर्समा चाहिँ डिभिजन हुँदैन, भेक्टरमा एडिसन, सब्ट्र्याक्सन अनि मल्टिप्लिकेसन भन्ने यस्तो अपरेसन हामीले चाहिँ युज गर्छौँ अकर्डिङ टु द रुल अफ भेक्टर अल्जेब्रा। भेक्टर अल्जेब्राको चाहिँ छुट्टै रुल छ त, अर्डिनरी अर्डिनरी जस्तो हाम्रो रुल छ एडिसनको त्यसरी चाहिँ यिनीहरू एड हुँदैन होइन। यसको लागि चाहिँ छुट्टै के छ त लहरू हुन्छ, त्यो लहरू हामीले पढ्छौँ होइन। एडिसन र सब्ट्र्याक्सनको लागि हामीले चाहिँ दुईवटा ल छ, जस्तो ट्रायङ्गुलर ल अनि एउटा चाहिँ के छ त हाम्रो प्यारलोग्राम ल छ होइन। अनि जस्तो मल्टिप्लिकेसनको लागि छुट्टै छ, यता भेक्टर स्केलर प्रोडक्ट, भेक्टर प्रोडक्ट होइन, क्रस प्रोडक्ट र डट प्रोडक्ट भनेको छ दुईवटा केसमा। अनि तपाईँको चाहिँ ट्रिपल प्रोडक्ट आउँछ, अनि भेक्टरको चाहिँ चारवटा भेक्टरलाई कसरी प्रोडक्ट गर्ने त्यो पनि छ है त। अनि त्यस्तै अर्को चाहिँ स्केलर क्वान्टिटिजको बारेमा हामीले कुराकानी गऱ्यौँ भने, स्केलर क्वान्टिटी भनेको दोज क्वान्टिटी विच ह्याभ वन्ली म्याग्निच्युड है त। म्याग्निच्युड मात्र भएको क्वान्टिटीलाई हामीले के भन्छ त स्केलर क्वान्टिटी हुन्छ भनेर भन्यौँ। अनि टेम्परेचर, मास, टाइम, भोल्युम, यिनीहरू सबै के हुन् त हाम्रो स्केलर क्वान्टिटिजहरू। स्केलर क्वान्टिटीलाई जोड्न, घटाउन अथवा गुणन गर्न तिनीहरूको भाग चाहिँ के हुन्छ त अर्डिनरी रुलबाट चाहिँ यसलाई गर्न सकिन्छ भनेर भने मैले होइन। रिप्रेजेन्टेसन अफ भेक्टर, एउटा भेक्टरलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्न सक्छौँ भन्दा, यसरी हामीले चाहिँ के गर्छ त लेटरले देखाउँछौँ होइन, अनि त्यसको माथि चाहिँ एरो दिन्छ। अथवा हामीले के गर्छ त कुनै कुनै बुकमा चाहिँ एरो नदिएर चाहिँ यसरी पनि देखेको हुन्छ त, बोल्ड लेटरमा अलिकति के त बोल्ड लेटरमा चाहिँ यसलाई डिनोट गरेको हुन्छ भेक्टरको, भेक्टरलाई त। अनि ग्राफिकल्ली चाहिँ भेक्टर रिप्रेजेन्ट बाई स्ट्रेट लाइन विथ एन एरो। ग्राफिकल्ली हामीले के गर्छौँ त यो भेक्टरलाई रिप्रेजेन्ट गर्नुको लागि एउटा एरोले चाहिँ के गर्छ त डिनोट गर्छ, स्ट्रेट लाइन गर्छौँ त्यसको एरो, एरोले एरो के गर्छ त डाइरेक्सनलाई डिनोट गर्छ, अनि यसको लेन्थले के गर्छ त हाम्रो म्याग्निच्युडलाई डिनोट गर्छ। लेटर चाहिँ यो कार्टेसियन कोअर्डिनेट सिस्टममा ओपी लाइन जोइनिङ द पोइन्ट ओ एन पीलाई के गर्छ त एले डिनोट गर्यो भने हाम्रो चाहिँ ओपी भेक्टर बराबर के हुन्छ त भेक्टर ए। म्याग्निच्युड अफ ए भनेको के हो त भन्दा, त्यसको म्याग्निच्युड भनेको यसरी डिनोट गर्छ मोडुलस ए है त, मोडुलस ए, अनि यो भनेको ए आउँछ होइन। यति कुरा तपाईँले चाहिँ यो भिडियोमा यति नै राखौँ है त। अनि अरू कुरा चाहिँ म तपाईँलाई चाहिँ अर्को भिडियोमा बताउनेछु। अर्को भिडियोमा हामी चाहिँ के पढ्नेछौँ त भन्दा, टाइप्स अफ भेक्टर्स है त। भेक्टर्स चाहिँ विभिन्न टाइप्सको हुन्छ होइन, नल भेक्टर हुन्छ, युनिट भेक्टर हुन्छ होइन, तपाईँको पोजिसन भेक्टर हुन्छ, इक्वल भेक्टर हुन्छ, अपोजिट भेक्टर हुन्छ, कोलिनियर भेक्टर, को प्लानर भेक्टर होइन, अर्थोगोनल युनिट भेक्टर, सबैको बारेमा हामी चाहिँ डिटेलमा डिस्कस गर्दै जानेछौँ। सो आजको भिडियोमा यति नै। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विस यु अल द बेस्ट फर यर फ्युचर एक्जामिनेसन। थ्याङ्क यू।